हेलो गाइस, तपाईलाई स्वागत छ हाम्रो च्यानल एसआर गेमिंग मा। आज हामी घुम्दै क्रम मा आइसकेका छौं धरान मा। धरान को एकदम प्रसिद्ध ठाउँ जसको नाम रहेको छ नमस्ते झरना। हामी त्यहाँ घुमेर आइसकेका छौं, असाध्यै राम्रो छ। तपाईहरु पनि यदि आउन सक्नुहुन्छ एकदम राम्रो, तपाईलाई यसले निराश गर्ने छैन। अब हामी यो भन्दै अब भर्खर गएर आएका छौं, यो भन्दै फर्किरहेका छौं। बीच बीचमा नास्ता पनि छ है, नास्ता खान्छ नास्ता खाने फलफुल सलफुल चिप्स कुरकुरे धागो डोरी के चाहिए सब कुछ। यदि आउनु भयो भने अवश्य आउनु होला, एकदम राम्रो ठाउँ छ। माला हामीले किनेको खतरै माला यही हामीले किनेको नि माला। अर्पणलाई फेरि जानुभन्दा अगाडिलाई चिट्की भन्नु। अब के भन्न चाहन्छु भने अब यहाँ आइसक्यौँ, हाम्रो अनुभव चाहिँ एकदम राम्रो भएको छ। हामी तपाईँलाई के सल्लाह दिन चाहन्छौँ भने, यदि भविष्यमा तपाईँ धरान आउनुभयो भने नमस्ते झरना हेर्न चाहिँ नछुटाउनु होला। त्यही नमस्ते झरनालाई अवश्य हेर्नुहोला, तपाईँलाई अहिले निराश गर्नु छैन। यति भन्दै अब हामी भ्लगलाई यहीँ टुङ्गाउँछौँ। अब भोलि हामी फेरि इलाम जान गइरहेको छौँ। हामी भोलि इलामको पनि तपाईँलाई रिभ्यू दिन गइरहेको छौँ, जान्छौँ। भोलि इलामको पनि भिडियो हेर्नुहोला नबिर्सिकन। हस् त, नमस्कार भाइ।